इंग्लिश प्रीमियर लीग को शीर्ष स्थान में रहकर लेस्टर सिटी ले उपाधि यात्रा बलियो बनाउँदै लगेको छ। लीग अंतर्गत शनिवार राति भएको खेलमा सिटीले क्रिस्टल प्यालेसलाई 1-0 ले हराएर दोस्रो स्थान को टोटनह्याम सँगको अंक दूरी 8 पुर्याएको छ। लेस्टरको जितमा 34 मिनेटमा रियाद महरेजले गरेको गोल नै निर्णायक बन्यो। जितपछि शीर्ष स्थानको लेस्टरको 31 खेलबाट 66 अंक भएको छ। एक खेल कम खेलेको दोस्रो स्थानको टोटनह्यामको 58 अंक छ भने 30 खेलबाट 55 अंक जोडेको आर्सेनल तेस्रो स्थानमा छ। आर्सेनलले शनिबार राति नै भएको खेलमा एभर्टनलाई 2-0 ले हराएको थियो। 33 अंक जोडेको क्रिस्टल प्यालेस 15 स्थानमा छ। शनिबार राति नै भएको अर्को खेलमा चेल्सी र वेस्टह्यामले 2-2 को बराबरी खेल्दै अंक बाँडे। 30 खेलबाट 50 अंक जोडेको वेस्टह्याम 5 तथा 41 अंक जोडेको चेल्सी 10 स्थानमा छ। अरु खेलमा स्टोक सिटीले वाटफोर्डलाई 2-1 तथा नर्वेसले वेस्ट ब्रोम र स्वेन्सी सिटीले इस्टन भिल्लालाई समान 1-0 ले हरायो।